नमस्कार। निर्वाचन विशेषमा स्वागत छ। म सुरेन्द्र पौडेल। कार्यक्रमको यो श्रृङ्खलामा आसन्न निर्वाचन सम्बन्धमा निर्वाचन आयोगको नियमित गतिविधिका अतिरिक्त सुरक्षा तयारी र निर्वाचनमा जनशक्ति परिचालन लगायतका विषयहरू समेटेका छौँ। दर्शकवृन्द, कार्यक्रम सुरु गरौँ निर्वाचन आयोगको विशेष अभियान सम्बन्धी प्रसङ्गबाट। निर्वाचन आयोगले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्य निर्वाचनलाई सफल पार्न सबैको सहभागिताका लागि आह्वान गरेको छ। यसै क्रममा आयोगले कलाकारिता क्षेत्रसँग सम्बन्धित विभिन्न व्यक्तित्व र कलाकारहरू, उद्योगी व्यवसायी, पेसाकर्मी, युवा लगायतसँग अन्तर्क्रिया गरेको छ। आगामी मङ्सिर 4 गतेको आम निर्वाचन सफल बनाउन निर्वाचन आयोगले विभिन्न क्षेत्रका सरोकारवालाहरूसँगको अन्तर्क्रिया तथा छलफललाई तीव्रता दिएको छ। यसै क्रममा आयोगले कलाकार, उद्योगी व्यवसायी तथा युवाहरूसँग आम निर्वाचन केन्द्रित छलफल तथा अन्तर्क्रिया गरेको छ। अन्तर्क्रिया कार्यक्रममा आयोगले निर्वाचन स्वच्छ, निष्पक्ष, भयरहित र पारदर्शी रूपमा सम्पन्न गर्न सम्पूर्ण क्षेत्रका नागरिक तथा सरकारवालाहरूको भूमिका महत्त्वपूर्ण रहने भन्दै निर्वाचन सफल बनाउने अभियानमा सक्रिय सहभागिताको लागि आग्रह गर्यो। कार्यक्रममा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले कलाकारहरूप्रति सर्वसाधारणको पनि विशेष लगाव र विश्वास हुने उल्लेख गर्दै निर्वाचन सफल बनाउन र मुलुकको भविष्य निर्माण गर्ने अभियानमा सहयोग गर्न आग्रह गर्नुभयो। प्रमुख निर्वाचन आयुक्त थपलियाले आफ्ना सामाजिक सञ्जाल तथा विभिन्न माध्यमहरूबाट निर्वाचनको प्रचार प्रसारमा आयोग तथा राष्ट्रलाई सहयोग गरिदिनु हुन कलाकारहरूसँग अनुरोध पनि गर्नुभयो। कलाकारले आफ्नो सामाजिक सञ्जाल तथा विभिन्न च्यानलहरूमा मतदाता शिक्षा लगायतको विषयमा सामग्री निर्माण तथा पोस्ट गरी निर्वाचन सफल बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्ने पनि उहाँले बताउनुभयो। त्यसको लागि आयोग र कलाकर्मी सँगसँगै र साथसाथै अगाडि बढ्न आयोग प्रतिबद्ध रहेको पनि प्रमुख आयुक्त थपलियाले जानकारी दिनुभयो। अन्तर्क्रियामा कलाकारहरूले मतदान प्रक्रियाबारे आम जनतामा अलमल रहेको भन्दै मतदाता शिक्षा प्रभावकारी बनाउनु पर्नेमा जोड दिनुभयो। उद्योगी व्यवसायीहरूसँग अन्तर्क्रियामा आयोगले निर्वाचनको प्रचार प्रसार एवं मतदाता शिक्षामा सहयोग गर्न निजी क्षेत्रका उद्योगी व्यवसायी तथा युवाहरूसँग आग्रह गरेको छ। कार्यक्रममा निर्वाचन आयोगले उहाँहरूलाई आसन्न प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनको थप माहौल बनाउन सहयोग गरिदिन आग्रह गरेको हो। कार्यक्रममा प्रमुख निर्वाचन आयुक्त थपलियाले व्यावसायिक सामाजिक उत्तरदायित्व अन्तर्गत आफ्नो सूचना सम्प्रेषण संयन्त्र मार्फत आयोगको सूचना तथा सन्देश प्रवाह गरिदिन आग्रह गर्नुभयो। त्यसका लागि आयोग मार्फत उत्पादित सूचना तथा सन्देशहरू उनीहरूको साङ्गठनिक संयन्त्र तथा सामाजिक सञ्जाल मार्फत प्रवाह गर्न अनुरोध गर्नुभयो। तपाईहरूसँग सम्बन्धित रहेका संस्थाहरू सदस्यहरू मात्रै जोड्ने हो भने अहिले यतिको जोड्ने हो भने 20 लाख पुग्छ। 20 लाख मान्छेहरूमा तपाईँहरू सिधै पुग्नुहुन्छ। हामी बिचरो 20 लाख मान्छेमा पुग्नको निम्ति त 20 दिन खट्नुपर्छ, तपाईँहरू 1 दिनमा पुग्नुहुन्छ। त्यो त क्यापेसिटी हो नि त तपाईँहरूको। एउटा विज्ञप्ति पालै पिलो गरेर आज चाहिँ उद्योग वाणिज्य महासङ्घको होला, भोलि अर्को अटोमोबाइल एसोसिएसनको होला, पर्सि अर्को किनारा उसको होला, अर्को चाहिँ हाम्रो चाहिँ घरेलु उद्योग महासङ्घ आदि इत्यादि देशौँ यहाँ हामी भएका संस्थाहरूले यति गते निर्वाचन हुँदैछ, सबै काम छोडेर भए पनि त्यो दिन चाहिँ भोट हाल्न जानै पर्छ, तपाईँहरू आफ्नो मतदान केन्द्र भएको ठाउँमा पुग्नुहोस् भनेर एउटा विज्ञप्ति नै जारी गरिदिउँ भने पनि एकैताल गर्नु हो भने अलिकति समाचार लेख्न भ्याउँदैनन्। आज एउटाको भोलि अर्काको गर्दै त्यसलाई चाहिँ ल्यायो भने धेरैले पढ्छन् पनि, आउँछ भने एउटा सामान्य कुरा हो। त्यहाँ पनि मैले 1 पेज मागेँ हजुरहरू, त धेरै मागेको होइन। 1 पेज एकछिन टाइप, त्यहाँका अक्षर फरर गइहाल्छ। तपाईँहरूको त्यो फेसबुकमा राखौँ कता आदि इत्यादि यस्तो खाले सहयोग मात्रै मैले भनेको हुँ। प्राइभेट सेक्टरमा काम गर्ने कर्मचारी, त्यहाँ चाहिँ संलग्न व्यक्तिहरूको सङ्ख्या 20-25 लाखभन्दा बढी, रोजगारीको सबभन्दा ठुलो क्षेत्र त यही हो। सकेसम्म त्यहाँ काम गर्ने मान्छेहरूलाई पनि हामीले त्यो दिन 1 दिन अरू बेलाको बिदा त्यही बेला ल्याऊ भन्न पनि सकिन्छ। फेरि तपाईँलाई अरू थप सुविधा दिनुहोस् भनेको छैन। मतदानमा जाने गरी तिमीहरू तयार गर है। हामी हाम्रा प्रतिष्ठानका कर्मचारीहरूलाई मतदानको अधिकार सकेसम्म दिने गरी, अब तालै लाएर जाऊ त्यो मैले भनिरहेको छैन। 1 दिन त हामी बन्दै गर्छौँ होइन, त्यो त सार्वजनिक बिदै हुन्छ, यहाँले पनि बिदा दिनुहुन्छ, त्यो गरौँ। खुलाउनु पर्ने कुरा केही छन् भने फेरि त्यो अनिवार्य रूपमा खुलाउँ, त्यो पनि हामीले भन्दैनौँ। यस्ता कुराहरूबाट हामीले थुप्रै सहयोग गर्न सक्छौँ।
यो चुनावमा अलिक फरक भएको अनुभूति दिउँ भन्ने आग्रह मेरो, अरू आग्रहले मैले गरिराखेको होइन। त्यस्तै गरेर तपाईँहरूको चाहिँ व्यावसायिक सामाजिक उत्तरदायित्व छ, त्यस अन्तर्गत यहाँहरूका सूचना सम्प्रेषण गर्दाखेरि आयोगका सूचना र सन्देशहरूलाई पनि काहीँ चाहिँ समावेश गरिदिन मिल्छ भने त्यहाँ चाहिँ राखिदिनु भएदेखि हुन्छ भन्ने हाम्रो चाहिँ आग्रह छ। आयोगको सामाजिक सञ्जालमा पनि यहाँहरूले अलिकति चाहिँ सम्बन्ध बढाइदिनुहोस्। हाम्रा पनि थुप्रै सामाजिक सञ्जालहरू छन्, त्यो डकुमेन्ट्सहरू हेर्नु दिनुहोस् र त्यसलाई कतै काहीँ फरवार्ड गर्न मिल्छ भने गरिदिनुहोस्। आयोगको सबै सामाजिक सञ्जालका सूचनाहरू सबैका हुन्, यहाँहरूका पनि हुन्, सबैका हुन्। त्यसलाई धेरैभन्दा धेरै ठाउँमा पुर्याइदिनको निम्ति म अनुरोध गर्छु। नेपाल उद्योग वाणिज्य महासङ्घका कार्यवाहक अध्यक्ष चन्द्र ढकालले आफ्नो संयन्त्र मार्फत आयोगको आग्रह कार्यान्वयन गर्न सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। जुन एकदम क्लियर कट हिसाबको एकदम सजिलो हिसाबले कुनै पनि हालतमा त्यो बदर नहुने हिसाबको जुन एउटा मेकानिजम अथवा यो फर्मेटहरू चाहिँ डेभलप भएको छ, त्यसको लागि पनि म निर्वाचन आयोगलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी महासङ्घका उपाध्यक्ष अञ्जन श्रेष्ठले मतदानका दिन व्यवसायीहरूका सवारी साधन प्रयोग गर्न दिन र आफूहरूलाई पर्यवेक्षकको रूपमा जिम्मेवारी दिन आग्रह गर्नुभयो। दर्शकवृन्द, निर्वाचनमा सहभागिताका लागि आयोगको यो आह्वानपछि अब आसन्न निर्वाचन लक्षित सुरक्षा योजना र त्यस सम्बन्धी तयारी बारेको प्रसङ्गतर्फ लागौँ। निर्वाचन सुरक्षाको पूर्ण प्रत्याभूति गराउन र स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचनमा सहभागी हुने वातावरण तयार गर्न आयोगले गृह प्रशासनलाई निर्देशन दिएको छ। मतदान गर्ने मिति नजिकिएसँगै सुरक्षा निगरानीलाई थप चुस्त पार्दै लगिएको छ। यसपटक निर्वाचन सुरक्षाका लागि झन्डै 3 लाख सुरक्षाकर्मीहरू परिचालित हुँदैछन्। निर्वाचन आयोगले मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनको सन्दर्भमा राजनीतिक दल तथा उम्मेद्वारलाई स्वतन्त्रतापूर्वक निर्वाध रूपमा प्रचार प्रसार गर्न तथा निर्वाचनमा खटिएका कर्मचारी, अनुगमनकर्ता, पर्यवेक्षक एवं आम मतदातालाई आवश्यक सुरक्षाको प्रत्याभूतिसहित स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सहभागी हुने उपयुक्त वातावरण तयार गर्न 77 वटै जिल्लाका जिल्ला प्रशासन कार्यालयहरूलाई निर्देशन दिएको छ। निर्वाचनको मतदान गर्ने मिति नजिकै गर्दा सुरक्षा निगरानीलाई थप चुस्त पार्दै लगिएको छ। यसपटक निर्वाचन सुरक्षामा झन्डै 3 लाख सुरक्षाकर्मीहरू परिचालित हुनेछन्। 3 सुरक्षा निकायका गरी 1,82,000 सुरक्षा जनशक्तिका साथै 1,15,000 म्यादी प्रहरी परिचालित छन्। अहिले आवश्यकताका आधारमा धेरै सुरक्षाकर्मी निर्वाचन सुरक्षामा परिचालित भइसकेको गृह मन्त्रालयले जनाएको छ। मतदान स्थलको चुनौतीका आधारमा विश्लेषण गरेर निर्वाचन सुरक्षा चुस्त पारिएको हो। मन्त्रालयले एकीकृत सुरक्षा योजना बनाएर 3 सुरक्षा घेरा निर्माण गरी निर्वाचनको विशेष सुरक्षा योजना तयार पारेको छ, जसमा पहिलो घेरामा नेपाल प्रहरी, दोस्रो घेरामा सशस्त्र प्रहरी र तेस्रोमा नेपाली सेना तैनात हुनेछन्। आफ्नो सुरक्षा निकायलाई प्राप्त जिम्मेवारी पूरा गर्न 3 वटा सुरक्षा निकाय सक्रिय रहेका छन्। सुरक्षा निकाय तल्लीनताका साथ लागेको छ। निर्वाचन आयोगमा रहेको निर्वाचन सम्बन्धी संयुक्त अपरेसन टोलीले समेत एकीकृत रूपमा काम गरिरहेको छ। यसका लागि नेपाल प्रहरीबाट एसएसपीको नेतृत्वमा 9 जनाको समूह खटिएको छ। सामाजिक सञ्जाल लगायतका विभिन्न क्षेत्रमा निगरानी गर्ने काम भइरहेको छ। चुनाव शान्तिपूर्ण रूपमा सम्पन्न गर्न कटिबद्ध रहेको नेपाल प्रहरीले जनाएको छ। ढुक्कसँग चुनावमा मत दिने वातावरण निर्माणमा नचुक्ने गरी सुरक्षा योजना बनाइएको बताइएको छ। विगतमा सुरक्षाले नसमेटेका क्षेत्रहरूमा समेत अहिले प्रहरी परिचालित गरिएको छ। अस्थायी चौकी खडा गरेरै निगरानी बढाइँदै आएको छ। सबै आवश्यक क्षेत्रमा म्यादी प्रहरी पनि परिचालित भएका छन्। कहीँ कतै आकस्मिक घटना जहिले पनि हुन सक्ने भन्दै त्यसको व्यवस्थापनका लागि नेपाल प्रहरी तयारी अवस्थामा रहेको प्रहरीले जनाएको छ। अहिले आचार संहिताको पालनामा निर्वाचन आयोग आफै सक्रियताका साथ लागेकोले पनि थप सहज भएको प्रहरीको निष्कर्ष छ। यसपटकको निर्वाचनमा नेपाल प्रहरीतर्फ 71,693 जनशक्ति खटाइएको छ। काठमाडौँबाट यही 25 गतेसम्ममा झन्डै 12,000 थप मतदात विभिन्न प्रदेशमा पुर्याउन लागि छ। मङ्सिर 4 गतिको निर्वाचनमा दोस्रो घेरामा रहेको सशस्त्र प्रहरीले 35,000 जनशक्ति परिचालित हुने जनाएको छ। निर्वाचन कार्यालय, निर्वाचन अधिकृतको कार्यालय तथा मुख्य निर्वाचन अधिकृतको सुरक्षाको जिम्मा पनि सशस्त्र प्रहरीलाई दिएको छ। यसका साथै दोस्रो घेरामा रहेर सुरक्षा दिने जिम्मेवारी सशस्त्र प्रहरी बललाई नै छ। यस्तै नेपाली सेनाले यसपटकको निर्वाचनमा कुल 75,000 जनशक्ति परिचालन गर्दैछ। सबै जनशक्ति परिचालन हुने गरी तयारी अवस्थामा रहेको सेनाले जनाएको छ। सुरक्षा तयारीसँगै निर्वाचन आयोगले जिल्लाहरूमा निर्वाचन सामग्री व्यवस्थापनको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ।
निर्वाचनको लागि आवश्यक पर्ने निर्वाचन सामग्रीहरूलाई दुई प्रकारले वर्गीकरण गरेको छ। एउटा केन्द्रबाट खरिद गर्ने, अर्को जिल्लाबाट खरिद गर्ने। जिल्लाबाट खरिद गर्ने सम्बन्धमा हाम्रो 7वटा प्रदेश निर्वाचन कार्यालय र 70वटा जिल्ला निर्वाचन कार्यालयबाट 15 प्रकारका सामग्री खरिद गरिसकिएको छ। त्यस्तै गरी हामीलाई छपाई सामग्री पनि हामीले जिल्ला स्थित रूपमा गर्दाखेरि 98 प्रकारका छपाई सामग्रीहरू पनि जिल्लामै छपाई भइसकेको छ। ती सामग्रीहरू जिल्लामै भएको हुनाले त्यसलाई पुर्याउने समस्या रहेन र निर्वाचन आयोगले एकीकृत रूपमा केन्द्रीकृत रूपमा खरिद गरेका सामग्री भनेको 58 प्रकारका सामग्री हो। ती 58 प्रकारका सामग्रीहरूमध्ये सबै सामग्रीहरूलाई हामीले सार्वजनिक खरिद अनुगमन कार्यालयले सञ्चालन गरेको ई-बिट पोर्टलबाट हामीले त्यही खुला प्रतिस्पर्धाबाट ती सबै सामग्रीहरू हामीले खरिद गरेर आयोग परिसरमा ल्याएर हामीले त्यसलाई अनबन्डलिङ गऱ्यौँ। अर्थात् हाम्रो चाहिँ 7वटा प्रदेश निर्वाचन कार्यालय र 70वटा जिल्ला निर्वाचन कार्यालयहरू रहेकोमा ती जिल्लाहरूमा भएका मतदान केन्द्रको आधारमा दरबन्दी निर्धारण गरिएको थियो र त्यही अनुसार ती सबै सामग्रीहरूलाई हामीले अनबन्डलिङ गरेर जिल्लागत रूपमा गरेर हामीले 2 चरण र 3 चरणमा कुनै ठुला जिल्लामा 3 चरणमा समेत हाम्रो सामग्री पुगेको छ र ती सबै जिल्लामा सामग्री पुगेको अवस्था छ। र सामग्री पठाउने सन्दर्भमा हामीले दुईटा कुरालाई ख्याल गर्नुपर्ने हुन्छ र अहिले सडककै पहुँच नभएको भनेको चाहिँ नेपालको एउटा जिल्ला छ, हुम्ला जिल्ला, र अहिले बीचमा बेमौसमी वर्षाको कारणले गर्दा केही जिल्लाहरूको सडक सम्पर्क टुट्यो। ती जिल्लाहरूको सन्दर्भमा हामीले निर्वाचन सामग्री 3वटा जिल्लामा, हुम्ला जिल्ला अनि त्यसपछि बाजुरा र डोल्पामा हामीले त्यो सामग्री हाम्रो सुर्खेत पुर्यायौँ। सुर्खेतबाट हामीले एयरलिफ्ट गरेर हेलिकप्टर, आर्मीको हेलिकप्टर प्रयोग गरेर हामीले ती जिल्लाहरूमा हामीले सामग्री पुर्यायौँ र अहिलेको हिसाबले हेर्दाखेरि 77वटा जिल्लामा निर्वाचन सामग्री पुगेर हाम्रा जिल्ला निर्वाचन कार्यालयहरूले त्यहाँ मतदान केन्द्रगत आधारमा ती निर्वाचन सामग्रीलाई पोको पारेर र ती सबै सामग्रीहरू अहिले पोको पार्ने चरणमा पुगेको छ भने केही जिल्लाहरूको हकमा चाहिँ ती सामग्रीहरू मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृत कार्यालयमा पुगिसकेको अवस्था छ। हामीले के निर्देशन जारी गरेका छौँ भने मतदान हुनुभन्दा 3 दिन अगाडि ती निर्वाचन सामग्री सहित जनशक्ति सम्बन्धित मतदान केन्द्रमा पुग्नुपर्ने हुन्छ, मतदान अधिकृत सहित। र कतिपय जिल्लाहरूमा ती मतदान केन्द्रमा पुग्नको निम्ति 7 दिनसम्म हिँडेर जानुपर्ने अवस्था पनि छ। त्यो हिसाबले हामीले निर्वाचन सामग्रीको ढुवानी गर्ने सन्दर्भमा अति दुर्गम र विकट जिल्लाहरू जसलाई हामीले यहाँ वर्गीकरण गरेका छौँ तिनीहरूलाई पहिलो चरणमा निर्वाचन सामग्री ढुवानी गऱ्यौँ र दोस्रो चरणमा पहाडी जिल्लाहरू जहाँ चाहिँ त्यसलाई अति दुर्गम त भन्न मिल्दैन तर के भने सडकको पहुँच पुगेको छ ती जिल्लाहरूले दोस्रो चरणमा गऱ्यौँ भने तेस्रो चरणमा तराई र काठमाडौँ भेलीका आसपासका जिल्लाहरू र यसलाई चाहिँ अलि स्पष्ट भाषामा भन्दा 2 नम्बर प्रदेश र बागमती प्रदेशका सुगमका जिल्लाहरू, बागमती प्रदेशमा पनि फेरि गोर्खा र धादिङ भनेको कतिपय ठाउँमा अत्यन्त दुर्गम र विकट ठाउँहरू पनि छन् तर तिनीहरूलाई हामीले पहिलो चरणमा पठायौँ। त्यसले गर्दाखेरि हामीले निर्वाचन सामग्री ढुवानी गर्दाखेरि 3 चरण, अति दुर्गम र हिमाली जिल्लामा पहिलो चरण र पहाडी जिल्लामा दोस्रो चरण र बागमती प्रदेश र तराईका प्रदेशहरूमा तेस्रो चरणमा गरेर अहिले निर्वाचन सामग्री सबै ढुवानी गरेर पुर्याइसकिएको छ र कतिपय जिल्लाहरूमा केही सामग्री छुटफुट भएको रहेछ भने ती सामग्रीहरूलाई हामीले अहिले पनि जिल्लाबाट हामीले अपडेट लिएर ती सामग्रीहरू पठाइराखेका छौँ र अब 5 दिनभित्र सबै मुख्य निर्वाचन अधिकृतको कार्यालय र निर्वाचन अधिकृतको कार्यालय भनेको 165 स्थानमै हाम्रा 77 जिल्ला निर्वाचन कार्यालयहरूले ती सामग्रीहरू त्यहाँ पुर्याउँछन् र हाम्रो मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतले ती सामग्रीहरू मतदान अधिकृतलाई बुझाउनुहुन्छ र निर्वाचनमा सामग्री व्यवस्थापनको हिसाबले हामीले सम्पूर्ण तयारी पुरा गरेको अवस्था छ। यसैबीच निर्वाचन आयोगका आयुक्त रामप्रसाद भण्डारीले निर्वाचन आचार संहिता सबैलाई समान रूपमा लागू हुने भएकाले यसमा साना वा ठुला दल भन्ने प्रश्न नआउने बताउनु भएको छ। निर्वाचन आयोग र नेपाल कानुन सञ्जालले आयोजना गरेको निर्वाचन आचार संहिता प्रभावकारी कार्यान्वयन र सरकारवालाको भूमिका विषय कार्यक्रममा उहाँले राजनीतिक दलका नेताहरूको सहमतिमा बनाइएको आचार संहिता भएकाले सबैले पूर्ण रूपमा कार्यान्वयन गर्नेमा आयोग विश्वस्त रहेको बताउनु भएको हो। निर्वाचन आयोगले विद्युत नियमन आयोगका अध्यक्ष दिल्लीबहादुर सिंहलाई ऊर्जा मन्त्री एवं ललितपुर क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार पम्फा भुषाल विरुद्ध सामाजिक सञ्जालमा पोस्ट गरेको विषयलाई लिएर स्पष्टीकरण सोधेको छ। यस्तै जनता समाजवादी पार्टीको तर्फबाट प्रतिनिधि सभा सदस्यका लागि बाँके क्षेत्र नम्बर 2 का उम्मेद्वार मोहम्मद इस्तिहाक राईलाई निर्वाचन आयोगले 24 घण्टे स्पष्टीकरण सोधेको छ। निर्वाचन प्रचारको क्रममा राईले डुडुवा गाउँपालिकाका अध्यक्ष सुरेन्द्र चौधरी पप्पुका विरुद्ध अपमानजनक अभिव्यक्ति दिएको उजुरीका आधारमा आयोगले स्पष्टीकरण सोधेको हो। निर्वाचन लक्षित शान्ति सुरक्षासँग सम्बन्धित यो सामग्री पछि अब निर्वाचनमा जनशक्ति परिचालन सम्बन्धी सामग्रीको पालो।
मङ्सिर 4 गते हुने प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचनका लागि सुरक्षाकर्मी बाहेक करिब 2,46,000 जनशक्ति परिचालित हुँदैछन्। निर्वाचन आयोगले कसरी गर्दैछ त जनशक्ति व्यवस्थापन? त्यसै विषयमा तयार पारिएको यो सामग्री। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचनका लागि सुरक्षाकर्मी बाहेक करिब 2,46,000 जनशक्ति परिचालित हुनेछन्। निर्वाचन आयोग ऐन 2073 को दफा 19 बमोजिम निर्वाचनको कामका लागि मुख्य निर्वाचन अधिकृत, सहायक निर्वाचन अधिकृत, मतदान अधिकृत, सहायक मतदान अधिकृत लगायत आवश्यक देखिएका अन्य पद सिर्जना गरी त्यस्ता पदमा आवश्यकता अनुसार कर्मचारी नियुक्त गर्न वा तोक्न सक्ने व्यवस्था गरिएको छ। नेपालको संविधान तथा निर्वाचन सम्बन्धी कानूनमा आयोगको जिम्मेवारी बमोजिमका कार्य सम्पादनका लागि नेपाल सरकार, प्रदेश सरकार तथा स्थानीय तहका कर्मचारी वा नेपाल सरकार वा प्रदेश सरकारको स्वामित्व वा नियन्त्रणमा रहेको वा नेपाल सरकारको अनुदानमा सञ्चालित संस्थाका कर्मचारी वा विश्वविद्यालय वा सामुदायिक विद्यालयका शिक्षक वा कर्मचारीलाई खटाउन वा काममा लगाउन सकिने व्यवस्था रहेको छ। प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचन जनशक्ति व्यवस्थापन निर्देशिका 2079 मा जनशक्ति भन्नाले नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहका कर्मचारी वा नेपाल सरकार वा प्रदेश सरकारको स्वामित्व वा नियन्त्रणमा रहेको वा नेपाल सरकार वा प्रदेश सरकारको अनुदानमा सञ्चालित संस्थाका कर्मचारी वा विश्वविद्यालय वा सामुदायिक विद्यालयका शिक्षक वा कर्मचारी सम्झाउनु पर्दछ र सो शब्दले त्यस्तो निकायमा, काजमा, करारमा वा ज्यालादारीमा कार्यरत कर्मचारीलाई समेत जनाउने उल्लेख गरिएको छ। आयोगले सबै जिल्लामा मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको कार्यालय सञ्चालनमा ल्याइसकेको छ। निर्वाचन सञ्चालन तथा व्यवस्थापनमा खटिने मुख्य निर्वाचन अधिकृतका लागि न्याय परिषदको सिफारिसमा जिल्ला अदालतका न्यायाधीश र निर्वाचन अधिकृतका लागि न्याय सेवा आयोगको सिफारिसमा न्याय सेवाका राप द्वितीय श्रेणीका कर्मचारीलाई खटाउने गरिएको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालयमा मुख्य निर्वाचन अधिकृत 1 जना, सहायक निर्वाचन अधिकृत राप द्वितीय श्रेणी वा स्वसरह वा राप तृतीय श्रेणी वा स्वसरह 1 जना, लेखा अधिकृत वा लेखापाल राप तृतीय श्रेणी वा स्वसरह वा राप अनम प्रथम श्रेणी वा स्वसरह 1 जना, सहायक कर्मचारी 1 जना रहनेछन्। यस्तै कम्प्युटर अपरेटर 1 जना, सवारी चालक 1 जना, सहयोगी कर्मचारी श्रेणीविहीन 2 जना, निजी सुरक्षा अधिकारी 1 जना गरी 9 जना रहनेछन्। निर्वाचन अधिकृतको कार्यालयमा पनि 9 जना कर्मचारी दरबन्दी रहनेछन्। प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचन सञ्चालन आर्थिक व्यवस्थापन कार्यविधि 2079 मा भएको व्यवस्था अनुसार 250 सम्म मतदाता भएका मतदान केन्द्रमा मतदान अधिकृत र सहायक मतदान अधिकृत 1-1 जना सहित 9 जना, 251 देखि 500 सम्म मतदाता भएका मतदान केन्द्रमा मतदान अधिकृत र सहायक मतदान अधिकृत 1-1 जना सहित 11 जना कर्मचारी रहनेछन्। 500 भन्दा बढी मतदाता भएका मतदान केन्द्रमा 1 जना स्वयंसेवक रहनेछन्। कार्यविधिमा अस्थायी मतदान केन्द्रको पनि व्यवस्था गरिएको छ। मतदान केन्द्र सम्बन्धी खर्च तथा मतदान केन्द्रमा खटिने मतदान अधिकृत लगायतका कर्मचारीहरूलाई दैनिक तथा भ्रमण खर्च भुक्तानी दिने कार्यलाई व्यवस्थित गर्न थप जनशक्ति आवश्यक भएमा निर्वाचन अधिकृतले बढीमा 5 दिनका लागि मतदान केन्द्रको आधारमा लेखापाल वा सहलेखापाललाई काजमा ल्याउन सक्नेछ। मतपत्र रुजु गर्ने, प्याकेजिङ गर्ने तथा मतदान अधिकृतलाई मतपत्र बुझाउने कार्यका लागि थप जनशक्ति आवश्यक पर्ने भएमा निर्वाचन अधिकृतले बढीमा 5 दिनका लागि मतदाता सङ्ख्याका आधारमा राजपत्र अनङ्कित वा स्वसरहका कर्मचारी काजमा ल्याउन सक्नेछ। त्यसका लागि 15,000 सम्म मतदाता भएका निर्वाचन क्षेत्रको लागि 1 जना, 15,001 देखि 30,000 सम्म मतदाता भएको निर्वाचन क्षेत्रका लागि 2 जना, 30,001 देखि 45,000 सम्म मतदाता भएको निर्वाचन क्षेत्रका लागि 3 जना, 45,001 देखि 60,000 सम्म मतदाता भएको निर्वाचन क्षेत्रका लागि 4 जना, 60,001 देखि 75,000 सम्म मतदाता भएको निर्वाचन क्षेत्रका लागि 5 जना, 75,000 भन्दा बढी मतदाता भएको निर्वाचन क्षेत्रका लागि 6 जना कर्मचारी काजमा ल्याउन सकिने व्यवस्था छ। मतदान केन्द्रका लागि आवश्यक पर्ने अन्य निर्वाचन सामग्रीको चेक जाँच, रुजु,
भण्डारण, बाँडफाँड तथा वितरण गर्ने प्रयोजनका लागि निर्वाचन अधिकृतको कार्यालयमा खटिएका कर्मचारीबाट अपुग हुने देखिएमा निर्वाचन अधिकृतले बढीमा 5 दिनका लागि थप जनशक्ति काजमा ल्याई कार्य सम्पादन गर्न सकिनेछ। त्यसका लागि 100 सम्म मतदान केन्द्र भएका निर्वाचन क्षेत्रको निर्वाचन अधिकृतको कार्यालयका लागि राजपत्र अनङ्कित वा स्वसरहको 1 जना र श्रेणीविहीन वा स्वसरहको कर्मचारी 1 जना गरी जम्मा 2 जना, 101 देखि 200 सम्म मतदान केन्द्र भएका निर्वाचन क्षेत्रको निर्वाचन अधिकृतको कार्यालयका लागि राजपत्र अनङ्कित वा स्वसरहको कर्मचारी 2 जना र श्रेणीविहीन वा स्वसरहको कर्मचारी 1 जना गरी 3 जना, 200 भन्दा बढी मतदान केन्द्र भएका निर्वाचन क्षेत्रको निर्वाचन अधिकृतको कार्यालयका लागि राजपत्र अनङ्कित वा स्वसरहको कर्मचारी 3 जना र श्रेणीविहीन वा स्वसरहको कर्मचारी 1 जना गरी 4 जना रहन सक्नेछन्। आयोगले निर्वाचन कार्यालयको मौजुदा जनशक्तिबाट निर्वाचन सम्बन्धी काम समयमा सम्पन्न गर्न नसकिने भएमा निर्वाचन कार्यालयले निर्वाचनको मिति घोषणा भएपछि बढीमा 2 महिनाका लागि कर्मचारी काजमा लिन सक्नेछ। यसैगरी केही कर्मचारीहरूलाई निर्वाचनमा खटाउन नसकिने पनि निर्देशिकामा उल्लेख छ। निजामती कर्मचारी, शिक्षक तथा अन्य सरकारी सङ्घ संस्थासँग सम्बद्ध राष्ट्रिय स्तरको ट्रेड युनियनका सङ्घ, प्रदेश र जिल्ला कार्य समितिका पदाधिकारी, कुनै कर्मचारीको नजिकको नातेदार उम्मेदवार भएमा सो निर्वाचन क्षेत्रमा त्यस्तो कर्मचारीलाई निर्वाचनको काममा नखटाइने व्यवस्था निर्देशिकाले गरेको छ। जनशक्ति व्यवस्थापन निर्देशिकामा कार्यालयको सुरक्षार्थ खटिएका सुरक्षा गार्ड, पाले, पहरा बस्ने कर्मचारी र स्वास्थ्य सेवा, विद्युत, टेलिफोन, बैंक, बारुण यन्त्र, खानेपानी जस्ता अत्यावश्यक सेवा प्रदान गर्ने निकायका कर्मचारीलाई त्यस्तो सेवाका लागि वैकल्पिक व्यवस्था नगरी निर्वाचन कार्यमा खटाउन हुँदैन भनी निर्देशिकामा स्पष्ट व्यवस्था गरिएको छ। हवस् त दर्शकवृन्द, निर्वाचन विशेषको यो श्रृङ्खलामा यति नै। सबै सहकर्मी साथीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।